साबिक धौलागिरी अञ्चल सदरमुकाम बागलुङ बजारको नजिक। तर गाउँहरू पुग्दै र घुम्दै गर्दा उच्च लेकको फरक आभास। केही लेक र केही बेसीको सङ्गम स्थल हो बागलुङ जिल्लाको काठीखोला गाउँपालिका। लेकको आलु र बेसीको धान साटेर पनि जीविका चलाउँदै एक आपसमा उदाहरणीय पारस्परिक एकता सद्भाव दर्शाइरहेको काठीखोला गाउँपालिकाको वडा नम्बर 3 धम्जा भौगोलिक, सामाजिक तथा सांस्कृतिक विविधताका हिसाबले पनि भरिपूर्ण गाउँ हो। काठीखोला गाउँपालिकाको 8 वडा मध्ये पर्यटकीय र कृषि क्षेत्रमा प्रचुर सम्भावना बोकेको यस वडा साबिकको धम्जा गाविसलाई नयाँ सङ्घीय अभ्यासका क्रममा वार्डमा रूपान्तरित गरिएको गाउँ हो। 10.261 वर्ग किलोमिटर कुल क्षेत्रफल रहेको धम्जाको केन्द्र साइकटेरामा स्थापित छ। 2068 सालको जनगणना अनुसार यस वडाको जनसङ्ख्या 2494 छ। यस वडामा ब्राह्मण, क्षेत्री, मगर, छन्त्याल, सार्की, सुनार, नेवार लगायतका अन्य जात जाति सदियौँदेखि मिलेर बसिरहेका छन्। विक्रम सम्वत 2074 सालमा स्थानीय तहको निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष तथा सदस्यहरूको नेतृत्व, लगनशीलता, सृजनशील सोचका कारण धम्जा विकासको नयाँ चरणमा प्रवेश गरेको छ। जनताको अभिमतबाट निर्वाचित भएका जनप्रतिनिधिले 5 वर्षको कार्यकालमा नागरिकको सबैभन्दा नजिकको सरकारको रूपमा काम गरिरहेका छन्। धम्जाका वडा अध्यक्ष यामबहादुर श्रेष्ठ नेतृत्वको जनप्रतिनिधिले विकास निर्माणको कोरा सपना मात्र होइन, सक्षम नेतृत्व, दृढ इच्छा शक्ति, स्थानीयको जागरुकता र साथले यथार्थतामा रूपान्तरित गर्न सकिन्छ भन्ने उदाहरण पेश गरेको छ। काठीखोला गाउँपालिकाको एक आकर्षक पर्यटकीय स्थल हो बेलढुङ्गा। काठीखोला गाउँपालिका वडा नम्बर 3 धम्जा र छिमेकी जिल्ला म्याग्दीको बेनी नगरपालिका 3 भकिमलीको सिमानामा अवस्थित बेलढुङ्गाबाट देखिने धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका दर्जनौँ हिम श्रृङ्खला र सुन्दर मनोरम प्राकृतिक दृश्यले पर्यटकलाई आकर्षित गर्ने गरेको छ। प्राकृतिक भ्यू टावरको रूपमा रहेको बेलढुङ्गा प्राकृतिक दृश्य अवलोकनका लागि अत्यन्त उपयुक्त स्थान हो। पर्यटन प्रबन्धनमा प्रचुर सम्भावना बोकेको यस क्षेत्रमा सडक र पूर्वाधार निर्माणको काम पछिल्लो केही वर्ष यता अघि बढाएपछि अहिले आन्तरिक पर्यटकको दैनिक बाक्लो उपस्थिति हुन थालेको छ। बेलढुङ्गाबाट बागलुङ जिल्लाका काठीखोला गाउँपालिकाका विभिन्न वडासहित छिमेकी जिल्ला म्याग्दीतर्फ सदरमुकाम बेनी बजारसहित दर्जनौँ गाउँहरू हेर्न सकिन्छ। दृश्यावलोकनका लागि प्रसिद्ध बेलढुङ्गा क्षेत्रमा घना जङ्गलमा पाइने जीवजन्तु, पशुपक्षी, अमूल्य वनस्पति, जडीबुटीहरू पनि पाइन्छ। बेलढुङ्गा क्षेत्रमा पुग्न वडा कार्यालयले सडक सञ्जाल र पथमार्ग समेत निर्माण गरेको छ। बेलढुङ्गा चाहिँ यहाँ चाहिँ गोलो बेल आकारको ढुङ्गा थियो, अहिले त्यो चाहिँ छैन, अहिले भड्कियो। सुरुमा चाहिँ योभन्दा पनि अझै तकरिबन 15-16 मिटर अझै अग्लो थियो, त्यो चाहिँ भड्केर यो म्याग्दीको साइडमा गयो। त्यो चाहिँ बेल आकारको थियो। त यहाँदेखि हेर्दाखेरि अलि जिरिङ्गो हुने, अलि मान्छेहरू अलि साहसी उसले मात्रै जान सक्ने खालको त्यस्तो खालको यो एउटा ढुङ्गा थियो। त्यहाँदेखि जो अहिले देखिछ त्यहाँबाट नि यसरी नै चारैतर्फ यसरी जो हिम श्रृङ्खलादेखि लिएर टाढा टाढाको ऊदेखि होइन आँखाले भ्याएसम्म पुरै देख्न सकिन्छ। यहाँदेखि यो भ्यू पोइन्ट जहाँ हामी छौँ यो भ्यू पोइन्ट हो, बेलढुङ्गा भ्यू पोइन्ट। यहाँ चाहिँ अहिले यो के अरे सले ढुङ्गा बिछाउने काम भएछ र यहाँ चाहिँ रेलिङको काम केही दिनपछि सुरु हुँदैछ। र 1 वर्ष पहिलेदेखि हामीले यो बेलढुङ्गा पञ्चकोट शालिग्राम सङ्ग्रहालय पर्यटकीय पदमार्ग यो अन्तर्गत 20 लाखको जो बजेट छुट्टिएको थियो, त्यसमध्ये हामीले 300 मिटर चाहिँ तल त्यो घाँटीदेखि देउराली पनि भन्छ, ओखले मुसुङ देउराली, त्यहाँदेखि यहाँसम्म 300 मिटर यो सिलेट ढुङ्गा बिछाएर यो सिँढी बनाइयो। र हामीले फेरि अगाडि फेरि 1700 मिटरको फेरि बाटो खनियो। 1700 मिटर र 300 2 किलोमिटरको हामीले बाटो खनेकोमा 300 मिटरको यहाँ बिछाइयो र 176 मिटर चाहिँ जो 1700 मिटरको जो बाटो खनिएको त्यसमा पनि सिलेट ढुङ्गा बिछाइएको छ।
यहाँदेखि सबै अब हिम श्रृङ्खलाहरू या गुर्जा यो ढोलागिरी मानापाटी होइन माछापुच्छ्रे अन्नपूर्ण होइन गणेश हिमाल यो सबै हिमालहरू यो देख्न सकिन्छ हिम श्रृङ्खलाहरू। र यहाँदेखि यो जति पनि जो हाइट्सहरू छ अग्ला अग्लाहरू घुम्टीहरू होइन गाँजा थाप्ले यहाँदेखि आँखाले देख्न सकिने जस्तो गुल्मीको एकदम टाढा टाढासम्म देख्न सकिन्छ। र यो पर्वत र स्याङ्जाको ठाउँहरू पनि देखिरहेछ। यहाँदेखि धेरैजसो आन्तरिक पर्यटन भनौँ होइन के अरे बागलुङ म्याग्दीदेखि नै आउने गरेको छ। यहाँ चाहिँ अझै वार्डले होइन वार्डले या गाउँपालिकाले अझै यसको अझै संरचना अझै व्यवस्थित गरिदिने अझै राम्रो गरिदिने होइन यहाँसम्म आउनको लागि जो मोटर बाटो छ त्यसको लागि पनि अलि त्यो बाटो पनि अलिक सहज हुनु पऱ्यो सजिलो हुनु पऱ्यो राम्रो हुनु पऱ्यो। त्यो भयो भने जोसुकै पनि टाढाबाट नि के अरे पर्यटकहरू आएर यहाँ चाहिँ के अरे यहाँको आनन्द उठाउन सक्छन् यहाँ आएर। हामी यो आन्तरिक अथवा बाह्य पर्यटकको लागि एकदम आकर्षक ठाउँ हो। हाम्रो ठाउँ धेरै भ्यूहरू देखिने भएको जस्तो बेलढुङ्गा धम्जा देउराली मथे यहाँबाट धेरै हिम श्रृङ्खलाहरू देखिने भएकोले पर्यटकहरूलाई आकर्षणको लागि हामी यो पदमार्गहरू धेरै निर्माण गरेका छौँ। झन्डै मलाई लाग्छ 2-3 सबै वार्डभरि गर्दा 3-4 किलो पदमार्ग हामी बनाइराखेका छौँ र त्यसले केही फरक परेको छ। धम्जामा बेलढुङ्गा जान धम्जा देउराली आउन अब लालीगुराँस फुल्डा बाह्य पर्यटक आन्तरिक पर्यटकहरूको राम्रै उपस्थित भएको देखिन्छ। धम्जाको पर्यटकीय सम्भावना र अवसरलाई मध्यनजर गर्दै बेलढुङ्गादेखि बागलुङ नगरपालिकाको प्रसिद्ध सर्वसिद्धि धाम पञ्चकोट जोड्नका लागि पर्यटकीय पदमार्गसँगै साइकल लेन निर्माण सुरु गरिएको छ। आर्थिक वर्ष 2077-78 गण्डकी प्रदेश सरकारको 20 लाख र स्थानीयको 1 लाख जनश्रमदानबाट धम्जाको वडा कार्यालयले साइकल लेनको काम थालेको छ। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण र जनजाति बाहुल्य रहेको धम्जाको ओख्लेमा पर्यटकलाई बास बस्न र अर्गानिक स्वादका लागि सामुदायिक घरबास समेत सञ्चालन गरिएको छ। धम्जाको ओख्लेका 12 घरमा 20 जना क्षमता रहेको सामुदायिक होमस्टे घरबास सञ्चालनमा छन्। होमस्टेमा आउने पाहुनालाई स्थानीय कला संस्कृति र प्रदर्शनका लागि सामुदायिक होमस्टे भवन निर्माण गरिएको छ। धम्जा र बेलढुङ्गा घुम्न आउने पर्यटकहरूलाई धम्जाको अर्गानिक खानाको स्वादसहित न्यानो आतिथ्यता प्रदान गर्ने गरिएको छ। होमस्टे हामीले 2075 सालदेखि सुरु गरेको। यहाँ अहिले होमस्टे सामुदायिक होमस्टे हो। यसमा 12 घर समावेश छ। अहिले तत्काल 20 जना जतिको क्षमता छ। यो जस विस्तार गर्ने क्रममा छ। होमस्टे खासमा पहिला थाहा थिएन। यो बाटो भएर ढोरबाट जाने विदेशीहरूले होमस्टे बनाउनु पर्यो भन्ने सल्लाह थियो, तर पनि खासै चासो दिएको थिएन। पछि जब प्रदेश सरकारले होमस्टे मार्फत ग्रामीण पर्यटनलाई उकास्ने जुन नीति बनायो, त्यसपछि हामी पनि अलिकति जागरुक बन्यौँ र होमस्टे भ्रमण गरियो। होमस्टे भ्रमणपछि हामीले यो समुदायलाई को आर्थिक सामाजिक विकासको निमित्त होमस्टे चाहिने रहेछ भन्ने कुरा बुझ्यौँ र त्यसकै लागि हामीले यो ठाउँको अर्गानिक चिजवस्तुहरू उत्पादन हुने र त्यसको व्यापार बेचबिखन गर्न सकिने भएर हामीले होमस्टे सञ्चालन गर्न लागेको हौँ। यहाँ मुख्यतः यहाँ एउटा पर्यटकीय गन्तव्य बन्दैछ बेलढुङ्गा। त्यो बेलढुङ्गाकै नामबाट हामीले बेलढुङ्गा सामुदायिक होमस्टे चलाएको हो र त्यो ठाउँबाट म्याग्दी बागलुङका सयौँ गाउँ बस्तीहरू सुन्दर गाउँ बस्तीहरू देख्न सकिन्छ र लामो हिमालय श्रृङ्खला छ त्यो देख्न सकिन्छ। बेनी बजार लगायत म्याग्दीका धेरै गाउँहरू र बागलुङका धेरै गाउँहरू बेलढुङ्गा सामुदायिक होमस्टे भनेर हामीले एउटा भवन बनाएका थियौँ। होमस्टे भवन त्यो प्रदेश सरकारले 9.5 लाख रुपियाँ दिएको थियो। त्यो बजेटबाट हामीले भवन बनाएका थियौँ। त्यहाँ शौचालयको थिएन। त्यो भवनमा हामी कल्चरल प्रोग्राम हलको रूपमा त्यसलाई प्रयोग गरेका छौँ र कहिलेकाहीँ पार्टी विवाह भोज यताउति सबै बैठकहरू पनि त्यो भवनमा गरिन्छ र त्यहाँ शौचालयको अभाव थियो। त्यो शौचालय निर्माणमा पनि ओडाले सहयोग गर्यो। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अभिप्रायले
धम्जामा निर्माण गरिएको पदमार्गले अप्ठ्यारो, चिप्लो र साँघुरो बाटो हिँड्नुपर्ने बाध्यताको अन्त्य भएको छ। गण्डकी प्रदेश सरकारको 3 लाख सहयोगमा देउरालीमा पूर्वाधार सहितको पिकनिक स्पट पनि निर्माण गरिएको छ। धम्जालाई पर्यटकीय गाउँको रूपमा विकास गर्न जनप्रतिनिधिहरूको 5 वर्षको अवधिमा गण्डकी प्रदेशबाट 63 लाख रुपियाँ र काठीखोला गाउँपालिकाबाट पर्यटन पदमार्गका लागि आर्थिक वर्ष 2074-75मा 3 लाख, 75-76मा 4 लाख, 76-77मा 6 लाख, 77-78मा 5,50,000 रुपियाँ र चालु आर्थिक वर्ष 2078-79मा 9 लाख रुपियाँ गरी 54,50,000 बजेट विनियोजन गरी काम गरिएको छ। 5 वर्ष अघि स्थानीय तहको निर्वाचनको बेला धम्जाका बासिन्दामा स्वास्थ्य चौकी भवन कहाँ राख्ने भन्नेमा चरम विवाद विद्यमान थियो। धम्जा देउरालीमा रहेको स्वास्थ्य चौकी भवन भौगोलिक संरचनालाई देखाउँदै सोही स्थानमा राख्ने या वडाको केन्द्र साइकटेरामा सार्ने विषयले वडावासीबीच ठूलो कटुता पैदा गर्यो। चुनावी मैदानमा उत्रिएका उम्मेद्वारलाई स्वास्थ्य चौकीको मुद्दा नै जनमत संरक्षणको मुख्य चुनौती बन्यो। निर्वाचनबाट वडा अध्यक्षमा निर्वाचित भएका यामबहादुर श्रेष्ठ सहितको टोलीले विभाजित मनलाई एकीकृत गर्न पहलस्वरूप सङ्घीय सरकार, गण्डकी प्रदेश सरकार र काठीखोला गाउँपालिकाको विशेष पहलमा साबिक स्वास्थ्य चौकी रहेकै स्थान धम्जा देउरालीमा स्वास्थ्य चौकी भवन र साइकटेरामा सामुदायिक स्वास्थ्य इकाइ राख्ने लामो समय पश्चात सहमति भयो। यस अनुसार नै वडा कार्यालयले सङ्घीय सरकारको सहयोगमा देउरालीमा 1,75,00,000को सुविधा सम्पन्न स्वास्थ्य चौकी र गण्डकी प्रदेश सरकारको सहयोगमा साइकटेरामा 1,85,00,000 रुपियाँको लागतमा सामुदायिक स्वास्थ्य इकाइ निर्माणको काम अन्तिम चरणमा पुर्याइएको छ। सामुदायिक स्वास्थ्य इकाइको पहिलो तलाको निर्माण सम्पन्न भई भवनबाटै सेवा प्रवाह सुरु गरिसकिएको छ। दुई स्थानबाट स्वास्थ्यको सेवा प्रवाह हुँदा वडावासीले सहज रूपमा स्वास्थ्य चेक जाँच गर्ने अवसर पाएका छन्। वडा कार्यालयले विगत 5 वर्षमा गाउँपालिकाबाट विनियोजित भएको 27,50,000 रुपियाँ बजेटबाट स्वास्थ्य शिविर, स्वास्थ्य शिक्षा, सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। धम्जा कृषि उत्पादनको उर्वर क्षेत्र हो। धुरपाटन, ताराखोलाको आलु जस्तै धम्जाको आलु पनि फरक स्वादका कारण चर्चित छ। आलु खेतीको अधिक सम्भावना बोकेको धम्जाको साबिक वडा नम्बर 1, 2, 3, 4 र 5 को क्षेत्रलाई आलु पकेट क्षेत्रको रूपमा विस्तार गर्दै पूर्वाधार समेत तयार गरिएको छ। स्थानीय सरकारको साझेदारीमा गाउँपालिकाले 27,50,000 खर्चेर गौरवको योजना अन्तर्गत असौजे र गण्डकी प्रदेश सरकारले ओखलेमा आलुको बिउ बिजन सुरक्षित राख्न कोल्ड स्टोर निर्माण गरिएको छ। आलु पकेट क्षेत्रभित्र पर्ने अधिकांश किसानहरूको भकार सुधारको काम समेत भइरहेको छ। वडा कार्यालयले साबिकको वडा नम्बर 6, 7, 8 र 9मा खाद्य बाली उत्पादनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मकै बलकको योजनाहरू बनाएर आधुनिक कृषि प्रविधि अनुसार कृषि यान्त्रिकरण सामग्री उपलब्ध गराइएको छ। विषादीरहित तरकारी उत्पादनलाई जोड दिएको धम्जामा स्थानीय सरकारको तर्फदेखि कृषि उपज बजारीकरण र व्यवस्थापनका लागि सङ्कलन केन्द्रहरू बनिरहेका छन्। व्यावसायिक कृषिको क्षेत्रमा प्राथमिकताका साथ काम गरिरहेको वडा कार्यालयले धम्जाको देउराली, रामचालु, ओखलेमा चिया र अलैँची खेती गरेको छ। धम्जामा विशेष गरी धान, मकै, गहुँ, कोदो, जौँ, फापर आदि खाद्यान्न बाली उत्पादन हुने गरेका छन् भने नगदे बालीमा आलु खेती र तरकारी खेतीमा बन्दा, काउली, मुला लगायतका उत्पादन हुने गरेका छन्। वडा कार्यालयले पशुपालन कृषकलाई सहयोग गर्ने उद्देश्यले पशु स्वास्थ्य शिविर, भकार सुधार योजना तथा विभिन्न अनुदानका कार्यक्रम गर्दै आएको छ। धम्जाले कृषि क्षेत्रलाई सहयोग पुर्याउने उद्देश्यले सिँचाइलाई समेत प्राथमिकतामा राख्दै काम अघि बढाएको छ। वडा कार्यालयले ठुलो खोलादेखि गुबा खोला, साङखोला, बजेनी, ठाडेचौर पक्की सिँचाइ कुलो निर्माण,
माछकटेरा र साइकटेरामा पक्की पोखरी, प्लास्टिक पोखरी निर्माणको काम गरिएको छ। पक्की सिँचाइ पुलो निर्माण र पोखरी निर्माण भएपछि धम्जाका कृषकलाई बाली लगाउनका लागि सहज भएको छ। विकासको पहिलो आधार सडक हो। सडक सञ्जालले धम्जाका सबै टोल बस्तीमा सहज पहुँच पुर्याएको छ। विगतमा कष्टकर यात्रा गरेर सदरमुकाम र अन्य गाउँठाउँसम्म पुग्नुपर्ने यहाँका नागरिकको बाध्यता प्रत्येक टोलमा सडकको पहुँच स्थापित भएसँगै अन्त्य भएको छ। गाउँपालिकाको सहयोगमा पालिकाको केन्द्रदेखि वडा कार्यालयसम्म पुग्ने सडक तथा वडाभित्रका मुख्य तथा सहायक बाटो सुधारको काम गरेपछि बर्खायाममा दैनिक सञ्चालन नहुने सडक सञ्जाल समेत अहिले 12 मास सञ्चालनमा आउने गरेको छ। वडा कार्यालयले सडकको स्तरोन्नतिसहित नयाँ ट्र्याक खोल्ने, अप्ठ्यारो स्थानमा ढलान गर्ने, नाली निर्माण र सडक विस्तारलाई प्राथमिकताका साथ कार्य गर्दै आएको छ। गाउँपालिकाको कार्यालयदेखि वडा कार्यालयसम्म जोड्ने सडक कालोपत्री गर्न डिपिआरको समेत काम भइसकेको छ। तङ्ग्रामको लामघुम्टेदेखि धम्जाको मङ्गली खोला, हिले, साइकटेरा हुँदै म्याग्दीको भकिमले जोड्ने सडकलाई गौरवको योजना अन्तर्गत राखेर वडा कार्यालयले काम गरिरहेको छ। सडकहरू हामीले नयाँ सडकहरू धेरै गऱ्यौँ र अहिले जुन हाम्रो यो मेन सडक छ त्यसलाई हामीले नालीहरू राम्रो व्यवस्था ठुलो हामी त्योहरू राम्रो भएको छ। धेरै राम्रो कामहरू भए जस्तो भएको छ मेरो अनुभवमा। हामीले 2 ठाउँमा ढलानहरू गरेका छौँ सडकको। एउटा 200 मिटर, एउटा 100 मिटर जति हामी ढलान गऱ्यौँ। अनि अरू नालीहरू त हाम्रो धेरै बनिसकेको छ। सडक हाम्रो पहिलाको भन्दा धेरै राम्रो भएको छ, अझै पनि हुँदैछ। अहिले हाम्रो अछितेदेखि 10 किलोमिटरसम्म हामीले कालोपत्रीको डिपिआर भइसकेको छ। हामीले लामघुम्टी भन्ने छ यहाँ हाम्रो तङ्ग्राङ वार्ड नम्बर 4 को तङ्ग्राङको भन्ने, त्यहाँदेखि लिएर हाम्रो मङ्गले खोला, हिले र हाम्रो धम्जा गाउँ हुँदै साँकोट हुँदै हामीले बेनी जोड्नेलाई हामीले गौरवको योजना भनेर हामी त्यो छनौट गरेका छौँ। त्यो काम भइरहेको छ। वडामा पूर्वाधार विकास मोटरबाट अन्तर्गत 5 वर्षमा सङ्घीय सरकारको 40 लाख, प्रदेश सरकारको 1 करोड 17 लाख र वडा कार्यालयको कार्यक्रम अन्तर्गत मोटर बाटो स्तरोन्नति र नयाँ ट्र्याक सञ्चालनका लागि 83 लाख र गौरवको सडक अन्तर्गत 90 लाख रुपियाँको काम भएको छ। धम्जाका अधिक स्थानमा केही वर्ष अघिसम्म खोला, कुवाहरूबाट गाग्री र जर्किनमा पानी बोक्नुपर्ने बाध्यता विद्यमान थियो। 2074 सालको स्थानीय तह निर्वाचनबाट जनप्रतिनिधि र 3 तहको सरकार आएपछि कैयन समय र दुःख गरेर पानी बोक्नुपर्ने बाध्यता अन्त्य भएको छ। अहिले धम्जाका अधिकांश घरमै धारा जडान छन्। घर घरमै धारा निर्माणपछि धम्जाका नागरिकहरूको दैनिक जीवनमा धेरै परिवर्तन आएको छ भने करेसाबारीमा पानी लगाउन पनि सहज भएको छ। पहिला चाहिँ यस्तो खोला थियो, त्यो खोलाबाट ल्याइन्थ्यो अनि त्यहाँ पछि यस्तै धारा आयो अनि धाराबाट गाग्रीमा भर्ने, डोकोमा बोक्ने त्यसरी ल्याइन्थ्यो। अहिले घर घरमै छ धारा, धेरै सजिलो छ नि। अहिले त अब तारा बोक्न परेन अनि तारा जान परेन, घर घरमै छ। लाइन बस्न परेन। अब पहिला अलि छिटो 4-5 बजे उठ्न पर्थ्यो भने अहिले 5-6 बजे उठ्दा नि सजिलो छ। गण्डकी प्रदेशको 1 करोड 60 लाख रुपियाँको योजनाबाट माछकटेरा र द्वारा क्षेत्रमा समेत 1 घर 1 धारा निर्माण गरिएको छ। यस्तै धम्जा देउरालीको बस्तीलाई लक्षित गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र डिसिआरडिसी र गाउँपालिकाको सहयोगमा लिफ्ट खानेपानी प्रविधि मार्फत योजना सम्पन्न गरिएको छ। धम्जामा 1 घर 1 धारा निर्माणका लागि 5 वर्षको अवधिमा गण्डकी प्रदेश सरकारको 2 करोड 75 लाख बजेटमा काम गरिएको छ भने गाउँपालिकाको 3 लाख रुपियाँ सहयोगमा खानेपानी मर्मत सुधार योजना सञ्चालन गरिएको छ।
शैक्षिक क्षेत्रको सुधार र विकासका लागि वडाले विशेष कदमहरू अघि बढाएको छ। यस वडामा 2वटा माध्यमिक, 4वटा आधारभूत विद्यालय र 5वटा बाल कक्षा सञ्चालनमा छन्। विद्यालय भवन निर्माण, विद्यालय वरपर तारबार निर्माणमा पहल, विषयगत शिक्षकको व्यवस्था, शैक्षिक सामग्री वितरण, विविध अन्तर्क्रिया कार्यक्रम र छात्रवृत्ति कार्यक्रम मार्फत वडाले शैक्षिक क्षेत्र सुधारको प्रयासलाई पनि तीव्रता दिएको छ। तारबारको काम अब जस्तै हामीले यो 4.5 लाखको यो तारबार गरियो कि सर, यो प्रे कम्पाउन्ड गरियो। त्यसपछि अहिले हालै अब हाम्रो यतातिर जाली बन्दैछ, जाली निर्माणाधीनमा छ अहिले टोकाडेस मार्फत र अन्य कामहरू भइरहेछ। शैक्षिक सुधारमा कामहरू भइरहेछ। जस्तै अब हामीलाई यो ब्याकअपहरू गाउँपालिकाबाटै आएको छ, त्यसले गर्दाखेरि हामीलाई धेरै सहज भइरहेछ। अब जस्तै हामीले अब 12को परीक्षाहरू लिँदाखेरि किन भन्दा हामीले अनलाइनबाट प्रिन्ट गर्नुपर्ने हुँदाखेरि त्यो एकदमै सहज भएको छ। त्यसलाई हामीले एकदम ठुलो सकारात्मक रूपमा लिएका छौँ। धम्जाले खेलकुदको क्षेत्रलाई अघि बढाउने उद्देश्यले प्रशिक्षण, खेल मैदान निर्माण र स्तरोन्नतिको काम गरेको छ। धम्जामा धेरै खेलिने र रुचाइने खेलमा पर्छ भलिबल। वडा कार्यालयले पनि भलिबल खेलका खेलाडीलाई मध्यनजर गर्दै खेल मैदान निर्माण, पुराना खेल मैदानलाई स्तरोन्नति र हरेक टोलमा भलिबल र नेट सहयोग गर्ने र प्रतियोगितामा वडाका खेलाडीलाई सहभागी गराउने काम गर्दै आएको छ। वडा कार्यालयले 2 पटकसम्म कराते खेलको प्रशिक्षण समेत गराएको छ। हामी यो खेलकुदको क्षेत्रमा निर्वाचित भइसकेपछि हामीले यस धम्जाको कला संस्कृतिलाई प्रवर्धन गर्नको लागि विभिन्न खेलाडीहरूलाई प्रोत्साहन दिनको लागि हामी प्रत्येक वर्ष खेलकुदलाई भनेर एउटा फन्ड बजेट विनियोजन गरेका छौँ। उक्त बजेटबाट हामी 2 चोटि कराटे प्रशिक्षण दियौँ र अन्य हामीमा अलि बढी भलिबल खेल्नु भएको हुँदा प्रत्येक एउटा टोललाई, एउटा यहाँको स्थानीय क्लबहरूलाई भलिबल नेट दिने, विभिन्न ठाउँमा खेल्नको लागि प्रोत्साहन गर्ने, शुल्क दिने, सामान्य प्रशिक्षणहरू दिने काम चाहिँ गरेका। गाउँपालिकाको सहयोगमा वडा कार्यालयले खेलकुदतर्फ 5 वर्षमा 51,97,000 बजेटको कार्यक्रम गरेको छ। विपन्न परिवारका घरका छाना विस्थापित गर्ने अभियान अन्तर्गत वडा कार्यालयले सुरक्षित जनता आवास कार्यक्रम सञ्चालन गरेको छ। धम्जाका 37वटा घरको खरका छाना विस्थापन गरी जस्ता पाता उपलब्ध गराएको छ। वडा कार्यालयले विस्थापन भएका 8 घरको पुनर्निर्माण समेत गरेको छ। 21औं शताब्दी सूचना प्रविधिको युग हो। सूचना प्रविधिको विकाससँगै वडा कार्यालयले प्रविधिको प्रयोगलाई प्राथमिकता दिन थालेको छ। वडा कार्यालयबाट हुने सेवा प्रवाहलाई प्रविधिमा रूपान्तरित गरी नागरिकहरूलाई छिटो छरितो सेवा प्रवाह गर्न विशेष प्राथमिकता दिएको छ। वडा कार्यालयले अनलाइनमा आधारित लेखा प्रणाली, राजस्व सङ्कलन लगायतका काम डिजिटल प्रविधिबाट गरिरहेको छ। वार्डबाट हामीले काम गर्दाखेरि अब व्यक्तिगत घटनाको अब जन्म, मृत्यु, बसाइसराई सम्बन्ध विच्छेद लगायतको यो व्यक्तिगत घटना दर्ताको कामहरू सबै हुन्छ, हाम्रो अनलाइनबाटै हुन्छ। अनि अब सिफारिसहरू दिनु पऱ्यो, हाम्रो अनलाइनबाटै हुन्छ सबै। अब पहिलेकोमा हाम्रो झोलामा कागजपत्र बोकेर अब बजार जाँदाखेरि बजारमै झोलामा कागज लिएर जाने, अब कोही जान पऱ्यो भने झोलामा कागज लिएर जाने, त्यही सेवा गराएर आउने, त्यस्तो हुन्थ्यो भने अहिले हाम्रो सबै काम अफिसबाटै हुन्छ। अब सबै अनलाइनबाट हुन्छ। उसको सिफारिसहरू हामीले दिन्छौँ। त्यसको सिफारिस दिए बापत कुनै सेवा दिए बापत अब हामीले त्यसको फेरि राजस्वहरू पनि हामीले अनलाइनबाटै सिफारिसहरूको रसिदहरू हामीले अनलाइनबाटै दिन्छौँ। त्यस्तो छ। हाम्रो पहिलोभन्दा अहिले काम गर्न अनलाइनकोमा भनौँ न 21औं शताब्दीमा आएर हाम्रो अनलाइनबाट काम गर्दाखेरि अब मान्छेहरू कोही भनौँ न पोखरा काठमाडौँ छ, त्यसको डकुमेन्टहरूको समस्या भएर त्यसलाई दुःख पाउनु पर्दैन। यहाँ आएको छ त्यसको डकुमेन्टहरू तत्कालै हामीले उहाँबाट मेसेन्जरबाट अथवा कुनै प्रविधिबाट मगाएर यहाँ तत्कालै उसको डकुमेन्ट निकालेर तँलाई तत्कालै उसको सेवाहरू दिइराखेका छौँ हामीले। जनताहरू खुसी छन् अहिले पहिलाभन्दा अहिले। परम्परागत सिपको विकास गर्दै धम्जाले लक्षित वर्गलाई सिपमूलक तालिम दिँदै आएको छ। वडा कार्यालयले संस्थागत तथा व्यक्तिगत क्षमता विकासका लागि सचेतनामूलक तालिम गोष्ठी र सशक्तिकरणको कार्यक्रम सञ्चालन गरेको छ। वडा कार्यालयले ज्येष्ठ नागरिक सम्मान, अपाङ्गता भएका व्यक्ति, महिला
र दलित समुदायको जीविकोपार्जनका लागि बिउ बिजन, बाख्रा वितरण लगायतका कार्यक्रम सञ्चालन गरेको छ। नमस्कार, म चाहिँ सुन्तली विका, काठखोला गाउँपालिका वार्ड नम्बर 3 धम्जाको दलित महिला सदस्य र काठखोला गाउँपालिकाको कार्यपालिका सदस्य। जब हामी जनप्रतिनिधिको रूपमा होइन महिलाको प्रतिनिधित्व आइसके पछाडि हामीले विशेष गरी महिला सशक्तिकरणको क्षेत्रमा विशेष ध्यान दियौँ होइन, चाहे पालिका स्तरबाट होस् चाहे वार्डबाट होस्। हामी चाहिँ महिलाहरूलाई सबभन्दा पहिला त क्षमता अभिवृद्धि गर्नुपर्छ र सशक्त बनाएर लैजानुपर्छ, अनि बल्ल महिलाहरूको अरू कुरामा पनि अगाडि बढ्ने एउटा हिम्मत हुन्छ नि, आँट हुन्छ भन्ने खालले नै सशक्तिकरणलाई जोड दियौँ। त्यसको साथसाथै हामी चाहिँ विशेष गरी पालिकाको तर्फबाट महिला सञ्जाल मार्फत विभिन्न किसिमको सशक्तिकरण अनि फेरि त्यसपछि तालिम, प्रशिक्षण अनि भनौँ न एकल महिलाहरू लगायत उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमदेखि उहाँहरूलाई एउटा हौसला होस्, हामी यो समाजमा एक्लै छैनौँ, हाम्रो साथमा पनि पालिकाको महिला सञ्जाल छ है भन्ने खालको एउटा भनौँ न आँट आओस् होइन भन्ने खालले त्यसरी हामी महिलाको क्षेत्रमा धेरै खालको कामहरू गर्दै गइरहेका छौँ। महिलाहरूको आय आर्जनको लागि विशेष गरी वार्डले चाहिँ उत्पादनसँग जोड्नको लागि भनेर होइन अब कृषिका कार्यक्रम अनि त्यसै गरी बाख्राहरू वितरण विशेष गरी होइन हामी जे कुरामा पनि पहिला आर्थिक रूपमा सशक्त भयौँ भने होइन अगाडि बढ्नलाई आफ्नो घरको जीविकोपार्जन गर्नलाई सहज हुन्छ भन्ने उद्देश्यले होइन बाख्रा वितरणहरू गर्ने यसरी नै अगाडि बढाएको छौँ वार्डलाई। पर्यटकीय गाउँ र कृषि उत्पादनलाई वडाको पहिचान र समृद्धिको आधार मानेको वडा अध्यक्ष यामबहादुर श्रेष्ठ नेतृत्वको वडा कार्य समितिले वडाभित्र विकास र समृद्धिको बलियो आधार निर्माण गरेको छ। वडामा 5 वर्षमा विकास निर्माण, जनताको आय स्रोत वृद्धि, सामाजिक सचेतना, पर्यटकीय पूर्वाधार विकास, सांस्कृतिक संरक्षणको काम भएका छन्। नयाँ सङ्घीय अभ्यासका क्रममा भएको स्थानीय तह निर्वाचनताका घोषणा गरेको कार्यक्रम अनुसार नै काम भएको जनप्रतिनिधिको दाबी छ। नमस्कार, मेरो नाम यामबहादुर श्रेष्ठ, म यो काटेखोला गाउँपालिका वार्ड नम्बर 3 को वडाध्यक्ष र मैले जुन आफ्नो यो पोस्ट सम्हाले लगत्तै भनौँ अथवा मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा परिणत भएसँगै हामीले 2074 को स्थानीय निकायको चुनावमा भाग लिएर जनताबाट अनुमोदित भई जुन खालको चाहिँ आफ्नो जिम्मेवारीहरू चाहिँ सम्हालिरहेको छौँ र यो अवस्थासम्म आइपुग्दा हामीले स्थानीय निकायको चुनावको बेलामा हामीले जनताको बिचमा जुन खालको वाचा गरेका थियौँ, जुन कुराहरू चाहिँ हामी जनताको बिचमा राखेका थियौँ, ती कुराहरू पुरा गर्नको लागि अहोरात्र खट्नु पर्यो र हामी अझै पनि खटिरहेका छौँ। र काटेखोला गाउँपालिका वार्ड नम्बर 3 को यो धम्जाको कुरा गर्दा हामीले यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, यहाँको चाहिँ आर्थिक विकासतर्फ यहाँको कृषि, पर्यटन अथवा यी बेरोजगारहरूको समस्याको समाधानको विषयमा र सुशासनको लागि हामीले हाम्रो वडा कार्यालयको तर्फबाट दिनुपर्ने सेवा सुविधा र जनताबाट आएका ती गुनासाहरू समाधान गर्नको लागि थुप्रै चाहिँ प्रयत्न गरेका छौँ र मलाई जहाँसम्म लाग्छ हामीले ती सबै कुराहरू केही कुराहरू बाँकी हुन सक्छन् र अहिलेसम्म काम जति पनि जुन खालको गतिविधि हामीले देखाइरहेका छौँ हामीले मलाई जहाँसम्म लाग्छ सबै कुराहरू चाहिँ पुरा गर्न सफल भएको छ जस्तो लाग्छ मलाई। हामीले जनताको घर दैलोमा गएर जुन खालको कुराहरू बोलेका थियौँ, यहाँको सामाजिक विकासको कुरा गर्दा शिक्षामा पनि हामीले थुप्रै भौतिक पूर्वाधार निर्माणका चाहिने कामहरू चाहिँ गर्न सफल भएका छौँ।
यही बिचमा कोरोनाको कारणले गर्दा केही हामीले चाहेको जुन गुणस्तरीय शिक्षा हो त्यो गुणस्तरीय शिक्षाको लागि केही काम गर्न हामी चाहिँ अलिकति असफल भए जस्तो लाग्छ र त्यसमा पनि हामीले धेरै नै प्रयत्न गरेका छौँ। काटीखोला गाउँपालिकाले पनि यसमा धेरै प्रयासहरू गरेका छन्। शैक्षिक सुधारको लागि, गुणस्तरीय शिक्षाको लागि धेरै राम्रा कामहरू चाहिँ को थालनी गरेको छ र हामीले यो वडाको तर्फबाट पनि हामीले धेरै प्रयत्नहरू गरेका छौँ, जसमा भौतिक पूर्वाधारको काम त हामीले प्राय सबै जसो विद्यालयहरूमा भवन निर्माणको काम, कक्षा कोठाहरू चाहिँ के अरे सुविधा सम्पन्न कक्षा कोठाहरूको काम, विद्यालयलाई चाहिने चाहिँ अन्य शैक्षिक सामग्रीहरूको काममा चाहिँ पूर्णता दिन हामी चाहिँ सफल भएका छौँ। र त्यस्तै स्वास्थ्यको कुरा गर्दा स्वास्थ्य क्षेत्रमा पनि हामीले उल्लेखनीय चाहिँ काम गर्न चाहिँ हामी सफल भएका छौँ। हाम्रो यो सानो भूगोलमा पनि हामीले चाहिँ स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य इकाइ लगायत गाउँघर क्लिनिक जस्ता कार्यक्रमहरू राखेर प्रत्येक टोलमा गएर प्रत्येक घर दैलोमा के अरे नागरिकहरूको चाहिँ घर दैलोमा गएर स्वास्थ्य सेवा दिने प्रयत्न हामीले चाहिँ गरेका छौँ। त्यस्तै जटिल रोगहरूको सामना गर्न पनि हामीले त्यही खालको चाहिँ योजना बनाएर चाहिँ कार्यक्रमहरू चाहिँ सुरु गरेका छौँ। विपदमा पर्दा, अप्ठ्यारो अवस्थामा पर्दा, अप्ठ्यारो रोग लाग्दा हामीले एम्बुलेन्स सेवाको चाहिँ पनि हामीले व्यवस्था गरेका छौँ। र त्यस्तै सामाजिक विकासको कुरा गर्दा अन्य खानेपानीका कुराहरू छन्। खानेपानीका विषयमा पनि हामीले थुप्रै घर धुरीहरूमा चाहिँ एक घर एक धाराको चाहिँ धारा जडान गर्न चाहिँ सफल भएका छौँ। हामीले गण्डकी प्रदेशको तर्फबाट हामीले झन्डै 270 धारा जडान गरिसकेका छौँ र हाम्रै स्थानीय हाम्रै काटीखोला गाउँपालिकाको तर्फबाट पनि हामीले लिफ्टिङ कार्यक्रम अन्तर्गत झन्डै 24-25 घर कुरियालाई चाहिँ धारो पुर्याएका छौँ। त्यस्तै गरी हाम्रा विपन्न वर्गका नागरिकहरूको लागि जनता आवासको कार्यक्रमहरूमा मार्फत पनि झन्डै 8 घर परिवारहरूलाई हामीले चाहिँ सुरक्षित आवासको व्यवस्था गरेका छौँ। त्यस्तै खरको छानो विस्थापित कार्यक्रम अन्तर्गत हामीले अहिलेसम्म झन्डै 47 घरको चाहिँ खरको छानो चाहिँ विस्थापित गरिसकेका छौँ र आगामी योजनामा पनि अझै 15 घर धुरीको चाहिँ खरको छानो विस्थापित गर्ने कार्यक्रम हामीले चाहिँ बनाइसकेका छौँ। त्यस्तै आर्थिक विकासतर्फ पनि हामीले राम्रै कामहरू गर्दै आएका छौँ। आर्थिक विकासतर्फ खास गरिकन हामीले कृषि क्षेत्रलाई नै जोडबल गरेका छौँ र कृषि क्षेत्रमा थुप्रै लगानीहरू पनि गरिसकेका छौँ। काटेखोला गाउँपालिकाको पहिचानको कार्यक्रम अन्तर्गत आलु पकेट क्षेत्रबाट सुरुवात गरेर अहिले हामीले त्यो आलु पकेट क्षेत्रलाई आलु ब्लकको रूपमा चाहिँ विस्तार गरिसकेका छौँ र हामीले उत्पादन गरेका ती कृषिजन्य चिजहरूलाई सुरक्षित राख्नको लागि चाहिँ कोल्ड रुमको पनि व्यवस्थापन गरेका छौँ। हामीले गण्डकी प्रदेश सरकार र हाम्रो काटेखोला गाउँपालिकाको साझेदारी कार्यक्रममा हामीले यहाँको हिउचुली कृषि सहकारी मार्फत चाहिँ एउटा कोल्ड रुम तयार गरिसकेका छौँ र त्यहाँ अहिले बिउ बिजनहरू सुरक्षित राख्ने काम चाहिँ भइरहेको छ। त्यस्तै काटेखोला गाउँपालिकाको तर्फदेखि हाम्रो वडाको योजना र काटेखोलाको गाउँपालिकाको चाहिँ आर्थिक सहयोगमा हामीले अर्कै खालको अथवा हाम्रै आफ्नो लगानीमा अर्को कोल्ड रुमको चाहिँ सुरुवात गरिरहेका छौँ र त्यो अहिले यही आर्थिक वर्षमा चाहिँ सम्पन्न गर्ने चरणमा छौँ। हामी अब त्यसको लागि एउटा च्याम्बर राख्ने काम मात्रै बाँकी छ र त्यो च्याम्बर यही आर्थिक वर्षमा सायद अब यही 10-15 दिनभित्रमा चाहिँ च्याम्बर राखिकन त्यो कोल्ड रुमलाई पनि के अरे सुरुवात गर्ने तयारीमा छौँ। त्यस्तै आर्थिक विकासको तर्फदेखि कृषि कार्यक्रममा
धेरै राम्रा कामहरू गरेका छौँ। हामीले सिँचाइको लागि चाहिने सम्भव भएको ठाउँमा चाहिँ नै कङ्क्रिट पोखरी, सम्भव नभएको ठाउँमा प्लास्टिक पोखरी, त्यस्तै सिँचाइ कुलोहरू र अर्को यो थोपा सिँचाइ माध्यमबाट पनि काम गर्नको लागि चाहिँ ती कार्यक्रमहरू चाहिँ सुरु गरेका छौँ र ती केही कार्यक्रमहरू चाहिँ सम्पन्न भइसकेका पनि छन् र कोही कार्यक्रमहरू सम्पन्न हुने अवस्थामा पनि छन्। हामीले पूर्वाधार विकासतर्फ पनि हामीले धेरै कामहरू गरेका छौँ। पूर्वाधार विकासको लागि हामीले मुख्यतः मोटर बाटो, गोरेतो बाटो, पदमार्ग र भवन निर्माणका कामहरू हामी चाहिँ लक्षित गरेका थियौँ र हामीले ती बनाएका योजनाअनुसार हामीले चाहिँ सुरु गरेका कार्यक्रमहरूमध्ये अब सामुदायिक स्वास्थ्य इकाइको भवन पनि झन्डै 3 करोडको गण्डकी प्रदेश सरकारको चाहिँ सहयोगमा झन्डै 3 करोडको लगानीमा चाहिँ हामीले चाहिँ सामुदायिक स्वास्थ्य इकाइको भवन चाहिँ सम्पन्न गर्दैछौँ। अर्को हाम्रो स्वास्थ्य चौकी जुन 1.25 करोडको हाम्रो सङ्घीय कार्यक्रम अन्तर्गत चाहिँ 1.25 करोडको चाहिँ सङ्घीय सरकारको चाहिँ अनुदान सहयोगमा हामीले त 1.25 करोडको चाहिँ के अरे स्वास्थ्य चौकी भवन पनि के अरे बनाउन चाहिँ सफल भइसकेका छौँ। त्यस्तै कोरेतो बाटोहरू अथवा पदमार्गहरू हाम्रा टोलमा प्रत्येक टोलमा चाहिँ हाम्रा चाहिँ के अरे पदमार्ग अथवा गोरेतो बाटोहरू चाहिँ पुगिसकेका छन्। हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले यो पदमार्गको चाहिँ अवधारणा बनाएका थियौँ। ती पदमार्गहरू हाम्रा चाहिँ प्रत्येक टोलमा पुगेका छन् र यो प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत झन्डै हामीले 207 जनालाई चाहिँ आधारभूत न्यूनतम रोजगारीको चाहिँ के अरे व्यवस्था चाहिँ गरिसकेका छौँ। त्यस्तै सुशासनको कुरा गर्दा हामीले जनतासँग जुन खालको चाहिँ वाचा गरेका थियौँ, सुशासनको विषयमा हामीले हाम्रो तर्फबाट वडा कार्यालयको तर्फबाट दिने सेवा सुविधामा हाम्रो जनताले, हाम्रो यस 3 नम्बर वार्डको जनताले सायद कुनै पनि कमी कमजोरीको महसुस गरेका छैनन्। किनभने हामीले 12 घन्टा हाम्रा कर्मचारीहरू यसमा खटिएका पनि छन् र हामीले चाहिँ 12 घन्टा हाम्रा नागरिकहरूलाई चाहिँ आवश्यक परेको खण्डमा हामीले हाम्रो राज्यको तर्फबाट, हामीले वडा कार्यालयको तर्फबाट दिने सेवा सुविधाहरू हामीले दिइरहेका छौँ। त्यस्तै सुशासनको कुरा गर्दा पारदर्शिता हाम्रो मुख्य लक्ष्य हो। हामीले जुनसुकै काम गरे पनि हाम्रा कार्यक्रमहरू पारदर्शी ढङ्गले सम्पन्न भएनन् भने त्यहाँ धेरै गुनासोहरू आउने गर्छन्। जनताका ती गुनासाहरूलाई हामीले सुन्नुपर्ने हुन्छ र त्यसै गरिकन ती गुनासाहरू नै नआउन् भनिकन हामीले सकेसम्म पारदर्शी ढङ्गले हामीसँग हुने हरेक क्रियाकलापहरू, हामीले दिने सेवा सुविधा होस् चाहे अन्य हाम्रा चाहिँ विकास निर्माणका चाहिँ अन्य योजनाहरू, त्यस्ता योजनाहरूमा चाहिँ हामी पारदर्शी ढङ्गले नै हामी चाहिँ हाम्रो क्रियाकलापहरू चाहिँ के अरे सम्पन्न गर्ने हामीले जुन खालको प्रतिबद्धता जाहेर गरेका थियौँ हामी त्यही अनुसार चाहिँ सम्पन्न गरेका छौँ जस्तो लाग्छ। र जनताका गुनासाहरू हामीसँग आउने ती जनताका गुनासाहरूलाई पनि हामीले सकेसम्म दुवै पक्षलाई सम्झाइ बुझाइ गरिकन हामीले ती जनताका ती गुनासाहरूलाई हामीले यही नै सम्बोधन गर्ने चाहिँ प्रयत्न गरेका छौँ। मलाई लाग्छ हामीले जनताका गुनासाहरू, हामीसँग आएका ती जनताका गुनासाहरू हामीले अहिलेसम्म काटेखोलाको यो न्यायिक समितिसम्म पनि हामीले अहिलेसम्म पुऱ्याएको छैनौँ जस्तो लाग्छ। त्यो कुरा अब हाम्रा स्थानीय जनताहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो। र हामीले सुशासनकै कुरामा
समावेशीका कुराहरू पनि आउन सक्छन्। समावेशीका कुरा गर्दा समावेशीतर्फ हामीले जनताहरूलाई दिने सेवा प्रवाह अथवा चाहिँ जनताको बिचमा चाहिँ हामीले चाहिँ ती लैजाने योजनाहरू समावेशी ढङ्गले लैजान चाहिँ हामीले खोजिरहेका छौँ। हामीले चाहे ती दलित हुन्, चाहे जनजाति हुन्, चाहे त्यो महिला हुन्, हामीले चाहे ती के अरे बालबालिका हुन्, चाहे अपाङ्ग अशक्त अपाङ्ग हुन्, ती सबै क्षेत्रलाई चाहिँ हामीले मिलाएर उहाँहरूको चाहिँ माग अनुसार उहाँहरूको निवेदन अनुसार नै हामीले चाहिँ ती बजेट हाम्रा चाहिँ योजनाहरू हाम्रा ती बजेटहरू व्यवस्थापन गरी उहाँहरूको चाहिँ माग के अरे सम्बोधन गर्ने एकदमै सम्बोधन गरिरहेका छौँ र गर्ने पक्षमा पनि छौँ। र मलाई के लाग्छ भने समावेशीको कुरा गरिरहँदा अब हामीले एकतर्फी ढङ्गले समावेशीको निमित्त चाहिँ के अरे बजेट व्यवस्थापन गर्ने, तर लक्षित समूहले चाहिँ त्यसमा व्यवस्था गरिकन कुनै कुनै योजनाहरू असफल अब विगतका आर्थिक वर्षहरूमा केही आर्थिक वर्षहरूमा ती कार्यक्रमहरू त्यति राम्रो ढङ्गले चाहिँ सम्पन्न नभएको हुनाले हामीले ती समावेशी कार्यक्रमलाई पनि समेट्न खोज्दै पनि हामीले राम्रोसँग चाहिँ के अरे सम्पन्न गर्न सकिएको छैन र यसमा आगामी वर्षहरूमा यी समावेशी कार्यक्रमहरूलाई पनि हामीले चाहिँ राम्रो ढङ्गले सम्पन्न गर्ने पक्षमा छौँ। काटेखोला गाउँपालिकाको यो वडा नम्बर 3 धम्जा प्राकृतिक रूपले सुन्दर धम्जा हो। हामीले यसलाई समृद्ध बनाउनको लागि, सुदृढ र समृद्ध बनाउनको लागि हामीले धेरै प्रयासहरू चाहिँ गरिरहेका छौँ र अझै पनि केही कामहरू चाहिँ गर्न बाँकी नै छन्, धेरै कामहरू बाँकी नै छन्। मुख्य कुरा त हामीले जनताको बिचमा के बोलेका थियौँ भने काटेखोला गाउँपालिकाको प्राय सबै वार्डहरू जोड्ने हाम्रा ती ग्रामीण सडकहरूलाई चाहिँ हिउँद या बर्खा सधैँभरि चल्ने खालको वातावरण के अरे बनाउन के अरे त्यो काम हामीले गर्ने भन्ने खालको चाहिँ जुन खालको चाहिँ बाचा जनता समक्ष गरेका थियौँ, त्यो बाचा अनुरूप काम भएकै छन्। हिउँद बर्खामा चाहिँ चल्न सक्ने खालको काम भएको छन् र त्यसलाई अझै पनि हामीले बागलुङ जिल्लाको हाम्रो जिल्लाको सदरमुकामसँग नजिक बनाउनको लागि जति सक्दो छिटो कालो पत्रेले चाहिँ नै बाटो त्यति मात्रै सडक मात्रै के अरे सम्पन्न गर्न सक्नु पाए भन्ने खालको चाहिँ एउटा सपना हो र त्यो सपना सायद अबको 1-2 वर्षभित्रमै चाहिँ सम्पन्न गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ। र अर्को कुरा, काटेखोला गाउँपालिका यो वार्ड नम्बर 3 का सम्पूर्ण विपन्न वर्गका नागरिकहरूलाई कसरी सम्पन्न बनाउने, तिनको आय आर्जनलाई चाहिँ कसरी बढाउने भन्ने विषयमा पनि हाम्रो चिन्ता हो। र त्यो विषयमा हामीले खास गरिकन यो कृषि क्षेत्रलाई नै बढी महत्त्व दिई उत्पादनकै तर्फबाट हामीले यो ठाउँलाई अलिकति समृद्धितर्फ लैजान सकिन्छ कि, यहाँका चाहिँ विपन्न नागरिकहरूको आय आर्जनलाई केही बढाउन सकिन्छ कि, र यहाँको चाहिँ ती बेरोजगारी ती समस्याहरूलाई चाहिँ केही तार्न सकिन्छ कि भन्ने खालको सोच हो। र हामी त्यही सोच अनुसार हामीले यो कृषि कार्यक्रमलाई निरन्तरता दिएका छौँ, कृषि कार्यक्रमलाई अलिकति चाहिँ महत्त्व दिएका छौँ र त्यही महत्त्वको साथ हामी चाहिँ अगाडि बढ्न खोजिरहेका छौँ। र खास गरिकन यहाँ उत्पादन हुने चिजहरूलाई बजारीकरणको लागि हामीले ठाउँ ठाउँमा कृषि उपज सङ्कलन केन्द्र पनि बनाएका छौँ र यो कोल्ड रुमहरू पनि बनाएका छौँ। र यी कोल्ड रुमहरूले चाहिँ काम पाउन्, कोल्ड रुमहरू हाम्रा कोल्ड रुमहरू खाली नरहन्, हाम्रा कृषि उपज सङ्कलन केन्द्रहरू चाहिँ खाली नरहन्, हामीले त्यो आशा गरेका छौँ। र हामीले त्यसको लागि किसान लक्षित कार्यक्रम लिएर हामीले यहाँको उत्पादनलाई चाहिँ अलिकति जोर बल गर्ने तयारीमा छौँ। वडाको विकासमा मुख्य गरिकन बाधक तत्त्व भनेको सामुदायिक एकता हो। यदि सामुदायिक एकता भएको खण्डमा हामीले जस्ता सुकै ठुला कामहरू पनि गर्न सक्छौँ र गरेका पनि छौँ। र हामीले अहिलेसम्म हामीले काम गरिरहँदा त्यस्तो खालको बाधा अर्चना चाहिँ आएको छैन। खोला गाउँपालिका वार्ड नम्बर 3 का सम्पूर्ण नागरिकहरूले जसले मलाई मत दिनुभयो या मत दिनु भने सबैलाई मलाई यो 2074 को स्थानीय चुनाव मार्फत
यो काटेखोला गाउँपालिकाको वार्ड नम्बर 3 को भविष्य निर्माणको निमित्त अथवा यहाँको स्थानीय नागरिकहरूको चाहिँ भविष्य निर्माणको निमित्त एउटा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा मलाई चाहिँ एउटा टाइम मिलाइदिनु भयो, मलाई आशा गर्नुभयो, मलाई विश्वास गर्नुभयो। हुनसक्छ मैले यहाँको नागरिकहरूले चाहिँ आशा गरे अनुरूपको काम गर्न नसक्नु पनि सक्छु, नसकेको पनि हुन सक्छु र मैले उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु ताकि मलाई यो 5 वर्षको कार्यकालमा जुन खालको जिम्मेवारी दिनुभयो त्यो जिम्मेवारी मार्फत मैले जुन खालको कामहरू चाहिँ मैले वहन गरेँ र आगामी दिनहरूमा पनि मैले गरेको कामको सही मूल्याङ्कन गरिदिनुहुनेछ भन्ने आशा गर्दछु र मैले सम्पूर्ण नागरिकहरूलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।